राइझुमा झुमा क्या मस्क्या की छौ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्या की छौ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्या की छौ हो राइझुमा। टिम आस्थाले जित्नै पर्छ यो पाली, जित्छ नै टिम आस्थाले। रेडियोमा जाहिर खान थालेँ, त्यसपछि टेलिभिजनमा लागेँ। मैले त्यो त्यो पनि गर्दा गर्दै सँगसँगै सिङ्गिङ गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला। भोइसमा मलाई सबै कुरा चित्त बुझेको छ, के पनि चित्त नबुझेको छैन। होइन सालको पातको टपरी हुनी हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ भने के हो हल्लाइ भोल। म आफैलाई चाहिँ खै मलाई खसीको मासु, मलाई भात पकाउन चाहिँ आउँदैन। फेरि भात चाहिँ आउँदैन, दाल आउँछ होइन, भात पकाउन भुजा पकाउन आउँदैन, दाल आउँछ, तरकारी पनि मिठो पकाउँछु जस्तो लाग्छ। म आई लभ कुकिङ के, किनभने माई ड्याड इज भेरी फुडी होइन, बाबालाई एकदम खाइरहनुपर्छ अनि नयाँ नयाँ कुराहरू खाइरहनुपर्छ, नि त्यो नयाँ नयाँ डिसहरू चाहिँ म ट्राई गरिरहन्छु, बनाइरहन्छु। फ्री भएको टाइममा पकाउने, बुवासँग टाइम स्पेन्ड गर्ने, किताब पढ्ने। नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ। एन्ड यस, म ससित आइसकेको छु र आज तपाईँले हाइलाइट्सबाट थापिसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो समयमा केही दिन यता हामीले द भोइस अफ नेपाल सिजन टूको केही बाहिरिनु भएको कन्टेस्टेन्टहरूसँग कुराकानी गरिरहेका छौँ। आज पनि यो क्रममा चाहिँ एकदमै तपाईँले उहाँको आवाजलाई एकदमै रुचाउनु भएको, एकदमै मिठो आवाज छ उहाँको, गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ। एज अ होल भन्नुपर्दा भोइस ओभर आर्टिस्ट हुनुहुन्छ उहाँले, आरजेबाट भिजे बाट, अहिले चाहिँ अब उहाँ लेक्चरर पनि हुनुहुन्छ र साथसाथै मिडियामा धेरै काम गरिसक्नु भएको छ, एउटा एक्सपिरियन्स बटुलिसक्नु भएको छ र पछिल्लो समयमा त सिङ्गर भन्दा नै फरक नपर्ला। र द भोइस अफ नेपाल सिजन टूमा चाहिँ उहाँको एकदमै पर्फर्म पनि तपाईँले रुचाउनु भएको थियो, तर उहाँ चाहिँ नकआउट चरणसम्म पुग्नुभयो, त्यसपछि उहाँको यात्रा टुङ्गिएको छ। तर यति बेला समग्रमा उहाँको जर्नी कस्तो भयो, केही रमाइलो कुराकानी हुन्छ। यति बेला म स्वागत गर्न चाहन्छु श्रृङ्खला जोशी। थ्याङ्क यू भाइ। के छ त हाल खबर, भन्दा कसो होला? एकदम रमाइलो छ, एकदम राम्रो छ। द भोइस अफ नेपालमा त एकदमै अनएक्सपेक्टेड, सोचेकै थिएन जानुहुन्छ भनेर, के हो हामीलाई त खबर पनि थिएन होइन। एक्कासी टिभीमा देख्दा त हामी एकदमै चक्काचक भयौँ नि त। कस्तो भयो यात्रा? यात्रा सो फार सो गुड होइन, मैले चाहिँ लर्निङ एक्सपिरियन्स भयो मेरो लागि त्यो चाहिँ। अनि यहाँले भन्नुभयो एकदम रुचाउनु भएको सिङ्गर भनेर भन्नु भएको थियो, तर म त्यस्तो रुचाइएको सिङ्गर चाहिँ थिइनँ। स्विट हुन्छ नि, अब भन्नु खोजेको देख्दाखेरि एकदमै राम्रो पर्फर्म, स्विट, नर्भस भइरहेको नि देखिने, तर पनि त्यो गाइरहेको आवाजमा एकदम मिठो गइरहेको क्या, त्यो हिसाबले चाहिँ भनेको। यहाँको हेराइ राम्रो, यहाँको बुझाइ राम्रो रहेछ, त्यसो नजर राम्रो। भोइसभन्दा अगाडि कुनै पनि तपाईँ यस्तो इन्टरनेसनल फ्रेन्चाइजमा त जानुभएको छैन? छैन छैन छ हजुर। कसरी चाहिँ जान तपाईँको हुन्छ नि, अब यति लामो करियरमा चाहिँ ठ्याक्क यो सिजन टूमा चाहिँ कसरी जुर्यो त भोइसको? वेल, यस्तो हो भाइ, के हो भनेदेखि पहिल्यैदेखि म सिङ्गर हुन्छु भन्ने चाहिँ मलाई, आइ एम भेरी मच प्यासनेट अबाउट म्युजिक के होइन, अनि सिङ्गर भन्ने त थियो, एकदम कम्पिटिसनको जमाना, अब कसरी अगाडि बढ्ने भन्ने पनि कुराहरू हुन्छ होइन। अनि त्यसपछि भनिन्छ नि, कर्मन् देवाधिकारस्तु माफले सुखदाचन, यानि कि कर्म गर फलको आशा नगर होइन। सो त्यही भएर कर्मै गर्दै जाउँ भनेर चाहिँ म सोचिरहेको थिएँ। त्यो त्यही क्रममा मेरो मास्टर्स सक्यो, मास्टर्स सकेर अब वाट नेक्स्ट भन्दा फेरि ठ्याक्क त्यहाँनिर मैले चाहिँ यो डिजिटल अडिसन खुलेको कुरा थाहा पाएँ, अनि मैले मेरो मोबाइलमा त्यो एप डाउनलोड गरेर अनि पठाएँ, अनि त्यसपछि मलाई फेरि रिमेसेज आयो सेलेक्ट भयो भनेर, त्यसरी नै भएको खासमा। ओके, भनेपछि तपाईँले भनौँ न पर्सनली नै जान्छु नै भन्ने चाहिँ लागेको रहेछ तपाईँ? पर्सनली जान्छु भनेर म लास्ट इयरदेखि त्यो सोचाइराखेको त्यस्तो चाहिँ होइन अनेस्टली भन्नुपर्दा फेरि, तर खुलिसकेपछि अब गरौँ न त भनेर हो कि, यो पनि एउटा कर्मै हो होइन, गर्दै जाउँ के हुन्छ भनेर चाहिँ त्यसपछि त्यसरी गरे। नकआउटसम्म पुग्यो यात्रा, त्यसपछि टुङ्गियो होइन, त्यसपछि अब भनौँ न हौसला दिने, किप इट अप, अल द बेस्ट भन्ने खालको म्यासेज त धेरै नै पाउनुभयो होला तपाईँले पक्कै पनि। भोइस पछिको यो अहिलेको करेन्ट अवस्था चाहिँ नि, सो कस्तो छ, हाउ यु फिलिङ अहिले चाहिँ? आई फिल गुड एभ्री डे, एभ्री टाइम, अल द मोमेन्ट आइ एम ह्याप्पी होइन। तर भोइस पछि चाहिँ अब भनौँ न, इट्स अलमोस्ट बिन अ मन्थ नाउ, दसैँ तिहार पछि लास्ट सुट भएको हो हाम्रो होइन,
द भोइस अफ नेपालको त्यसपछि चाहिँ अब त्यही रेगुलर पहिला जे गरिरहेको थिएँ त्यही हो भोइस ओभर दिइरहेको छु अघि बिहान पनि दिएँ होइन भोइस ओभर दिइरहेको छु अनि अब सोजहरू पनि एमसीको लागि अलि धेरै पाएको हो कि जस्तो मैले फिल गरेँ किनभने बिचमा चाहिँ मैले के अरे मास्टर सकेर लेक्चररको प्रोफेसनलाई अगाडि बढाउँदाखेरि चाहिँ मैले सोजहरू त्यस्तो धेरै गरिरहेको थिइनँ होइन सो एमसी गर्ने काम पनि पाइरहेको छु भोइस ओभरको काम पनि पाइरहेको छु कलेज बिहान बिहान गएर पढाइरहेको छु त्यही हो जस्तो के पनि छैन जस्तो पहिला थियो त्यस्तै नर्मलै छ ओके हाम्रो दर्शकलाई अवगत पनि रहोस् होइन उहाँ चाहिँ एउटा वरिष्ठ गायक हुनुहुन्छ तपाईँहरूको एकदमै मनमुटुमा बस्न सफल गायक देउडा भनौँ स्पेसल्ली होइन एकदमै चर्चित गायक हुनुहुन्छ नन्द कृष्ण जोशी है उहाँको चाहिँ छोरी हुनुहुन्छ उहाँ चाहिँ यो पनि नमस्कार बाबा सिङ्गर होइन हजुरको अनि एउटा भनिन्छ नि कलाकारको छोराछोरी कलाकार गायकको छोराछोरी गायक भने पाइलटको छोराछोरी पाइलट भने जस्तै त्यो बिडो थाम्ने भनौँ न एक हिसाबले त्यो त्यो विचार गरेर भोइसमा जानुभएको त्यस्तो विचार भनेर गाउने विचार त मेरो थियो भाइ तर म कलाकारको छोरी भएको भएर म भोइसमा जान्छु भनेर चाहिँ होइन भोइस एउटा एकदम गुड प्लेटफर्म हो भन्ने कुरा मलाई थाहा थियो होइन किनभने हामीले सिजन वान पनि हेरेकै हो होइन यस्तो राम्रो राम्रो रियालिटी सोजहरू नेपालमा आइरहेको छ त्यसमा पनि आफूले भाग लिँदा फेरि प्लस पोइन्ट केही हुन्छ सुनमा सुनमा सुगन्ध थपिने काम गर्छ कि भनेर मात्रै हो कि चेरी अन द टप भने जस्तो होइन त्यस्तो केही हुन्छ कि भनेर चाहिँ मैले पार्टिसिपेसन जनाएको हो आफ्नो त्यही नै हो खासमा ब्लाइन्डमा जाँदाखेरि तपाईँको पर्फर्म हेर्दाखेरि कता कता नर्भस पनि देखिरहनु भएको थियो है ओहो त्यस्तो नर्भस हन्ड्रेडमा हन्ड्रेडमा कति पर्सेन्ट हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट नर्भस थिएँ म खै के कारणले नर्भस भएको थाहा छैन तर एकदमै नर्भस थिएँ एकदमै नर्भस थिएँ कोच आस्था फर्किनु भएको थियो हजुरकै बाबाको गीत गाउनु भएको थियो एकदम राम्रो मजाले रिल्याक्स भएर गाउनु भएको थियो कोच आस्था फर्किनु भएको थियो फर्किसकेपछि चाहिँ उहाँले ए मेरै साथी पो रहेछ भन्ने कुरा पनि गर्नुभयो होइन ठ्याक्क त्यो तपाईँको भोइस चाहिँ उहाँले चिनेर फर्किनु भयो होला त त्यो समयमा कता कता खै मलाई त्यस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन अब कतिजना त्यहाँनिर कतिजनाले ब्लाइन्ड अडिसन दिन आउनु आउँछन् होइन त्यो तपाईँलाई थाहा छैन छ अब ब्लाइन्ड अडिसन मभन्दा अगाडि पनि 10-12 दिनुभयो होला होइन मेरो त लास्टतिर थियो अब त्यो दिनभरि कतिजनाको आवाज सुनिरहेको हुन्छ कति मोनोटोनस पनि भइरहेको हुन्छ कहिलेकाहीँ इन्जोय पनि भइरहेको हुन्छ होइन त्यो सिचुएसन नै त्यस्तै भइरहेको हुन्छ कतिजनाको नफर्केकोले भनौँ न कतिजना इमोसनल भएर गइरहनु भएको हुन्छ त्यतिखेर त्यो कोचेसहरूलाई पनि त्यो इमोसनल टच त हुन्छ नि त होइन सो त्यही भएर मलाई आई डोन्ट थिङ्क त्यो आवाज चिनेर हुन्छ नि यो खालि खै के भनौँ म मलाई थाहा छैन आई डोन्ट से एनिथिङ अबाउट इट के त्यो त्यो चिनेर गरेको जस्तो मलाई लाग्दैन हेर्नुहोस् तर जे भयो राम्रै भयो राम्रै भयो ब्लाइन्डमा कतिजना कोचलाई टर्न गर्न सक्छु भन्ने एउटा आशा एक्सपेक्टेसन थियो त सुरुमा विथ नो एक्सपेक्टेसन्स म गएको किनभने एक्सपेक्टेसन किल्स होइन त्यही भएर जेरो एक्सपेक्टेसन्स राखेर जे हुन्छ राम्रै हुन्छ भनेर राम्रै सोचेर चाहिँ म गएको थिएँ खासमा जस्तो भोइसमा चाहिँ अब भनौँ न अलिकति वरिष्ठ कलाकार गायक गायिकाहरूको छोराछोरी जस्तो इक्जाम्पलको लागि हाम्रो दार्जिलिङबाट हुनुहुन्छ होइन विमोचना लोमजेल हुनुहुन्छ होइन उहाँ पनि आउनु भएको थियो समग्रमा उहाँको पनि राम्रो भयो अब तपाईँको बाबा पनि एउटा गायक नै हुनुहुन्छ अनि एउटा एक प्रकारको प्रेसर हुँदो रहेछ कि रहन्छ जस्तो नर्मल मान्छे जाँदा त अब होला नहोला इट्स ओके भन्ने हुन्थ्यो तपाईँको त अब बाबा त्यत्तिकै वरिष्ठ गायक हुनुहुन्छ एक किसिमको प्रेसर चाहिँ थियो कि थिएन तपाईँले प्रेसर भन्दा पनि प्रेसरमा चाहिँ मैले काम गरिनँ भाइ होइन प्रेसरमा काम गरेको चाहिँ मैले हुँदै होइन तर राम्रो गर्छु भनेर चाहिँ सोचेको चाहिँ थिएँ मैले म राम्रै गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ तर नर्भस भइयो त्यही हो कुरा प्रेसरमा चाहिँ मैले काम गरेको होइन के कुराले चाहिँ एकदम नर्भस हुनुभयो हुन त त्यो तपाईँको लागि नयाँ थियो होइन नर्भस चाहिँ किन खास के कुरामा हुनुभयो नर्भस भएको रिजन अब खै किन नर्भस भयो भन्नु खोइ सबैजना राम्रो राम्रो गाउनेहरू नि फालिरहेको थियो त्यो प्लेटफर्मै त्यस्तै रहेछ क्या खासमा त्यो ठाउँमै एकदमै त्यो हार्ड कोर कम्पिटिसन हो नि त त्यो भनेको त्यही भएर त्यो त्यसले गर्दाखेरि चाहिँ म नर्भस भएको हुनुपर्छ ब्याटलमा झुप्रीसँग पऱ्यो तपाईँको सोच्नु भएको थियो उहाँसँग म टु सम एक्सटेन्ड अलिअलि गेस्ट चाहिँ मैले गराएको थिएँ किनभने मैले पनि देउडा गएको थिएँ उहाँले पनि देउडा गाउनु भएको थियो होइन त्यही भएर झुप्री दिदीसँग परिन्छ कि भनेर चाहिँ अरूहरूले पनि भन्थे अरूहरू एज ए लाइक फेरि कोचले भने चाहिँ होइन नि प्लिज यो कुरा फेरि यो कुराको पनि लामो स्टोरी बन्छ होइन अरूहरूले चाहिँ पढ्न सक्छ भन्ने कुरा चाहिँ गराएको थिएँ खुसी हुनुहुन्थ्यो त्यो समयमा झुप्रीसँग परेकोमा झुप्री दिदीसँग परेकोमा खुसी नै थिएँ दुःखी त किन हुनु र झुप्रीको ठाउँमा होइन इन्स्टेड अरू कोही परेको भए
के थियो तपाईँ अगाडि बढ्नु हुन्थ्यो कि हुन्थेन होला त के थियो एक किसिमको गेस गर्दाखेरि परेको भए त्यही बेला थाहा हुन्थ्यो नो गेसिङ डिप्लोमेटिक होइन स्ट्रेटली भन्दैछु परेको भए हेरौँ न के हुन्थ्यो के हुन्थ्यो होइन कुराकानी गर्छौ के छ गीत सुनाउने हो त दर्शकलाई के ब्लाइन्डकै गीत सुनौँ न त त्यो एउटा पोइन्ट चाहिँ आउनु पर्यो तर ए लौनवाला चाहिँ आउनु पर्यो त्यो चाहिँ अब खै के हुन्छ हेरौँ है त झुमा क्या मस क्या की छौ हो राई झुमा क्या मस क्या की छौ हो राई झुमा क्या मस क्या की छौ हो राई झुमा डोटी राम्रो डडेल धुरा अछाम राम्रो साफ्या डोटी राम्रो डडेल धुरा अछाम राम्रो साफ्या मलाई पनि उडाइ लैजाऊ हिमचुलीका डाफ्या मेरी राईझुमा क्या मस क्या कि छौ हो राईझुमा क्या मस क्या कि छौ हो राईझुमा झुमा क्या मस क्या कि छौ हो राईझुमा थ्याङ्क यू सो मच थ्याङ्क यू भाइ हुन्छ नि तपाईँ अब एउटा एज अ मिडिया पर्सन पनि काम गरिसक्नु भएको छ है तपाईँ आरजे भिजे त्यो कुरा मैले अघि गरिहालेँ मिडियामा एज अ जर्नालिस्ट भनौँ अनि तपाईँको अहिले जुन प्रोफेसर छ होइन तपाईँ काम गरिरहनु भएको छ एज अ लेक्चर त्यसमा भनौँ अनि मिडिया पर्सनालिटी र अर्को भनेको चाहिँ नि यो जुन सिङ्गिङ छ नि यो तिनवटामा चाहिँ तपाईँलाई अलिक सजिलो के छ गाह्रो के छ सजिलो के छ भन्नै पर्दा बा कति धेरै प्रोफेसन रहेछ भनेर कस्तो त्यो भइरहेको थियो कि मलाई तपाईँले भनिदिँदा के गरे कि एउटा मान्छे छ है भने सजिलो गाह्रो भनेको सबै एउटै हो सबै कुराको लागि चाहिँ मेहनत एकदम चाहिन्छ होइन मेहनत गर्नु पऱ्यो कर्म गर्नु पऱ्यो फलको आशा नराख्नु पऱ्यो त्यही भएर लेक्चरर यो लेक्चररको प्रोफेसनलाई पनि अगाडि बढाउन त्यस्तो सजिलो छैन पढेर गएर पढाउनु पर्छ होइन त्यही भएर पढ्नु पऱ्यो अनि गएर पढाउनु पऱ्यो त्यो पनि त्यस्तो इजी होइन आरजेको प्रोफेसन पनि नबुझिकन कुनै पनि विषयमा त्यसरी प्याच बोल्न मिलेन भिजे हुन त मलाई झनै गाह्रो किनभने म अलिक टम बोइस नेचरको छु होइन तर मलाई अझ अलिकति गाह्रो अलिकति हुन्छ नि मेकअप सेकअप गर्न नआउने त्यो पनि मेरो लागि गाह्रै हो अब सिङ्गिङको कुरा गर्ने प्र्याक्टिस नगरिकन रियाज नगरिकन चाहिँ गएर सिङ्गिङ गर्न सकिन्छ जस्तो मलाई लाग्दैन त्यही भएर सबैको आफ्नो आफ्नो ठाउँमा सजिलो पनि छ गाह्रो पनि छ एउटालाई छान्नु पऱ्यो भने चाहिँ कुनलाई छान्नु म त सिङ्गिङलाई नै छान्छु नि छान्न त आई हेभ अलवेज वान्टेड टु बिकम अ प्लेब्याक सिङ्गर होइन अब होला नहोला समयले परिस्थितिले साथ देला नदेला होइन तर खै कहिले काहीँ लेक्चरर हुन पनि एकदम रमाइलो लाग्छ मलाई त स्टुडेन्ट्सहरूसँग होइन डिल गर्नको लागि अब आरजे भिजे भनेको नि एकदम रमाइलो खै त्यस्तो सेलेक्ट नै म गर्न सक्दिनँ सायद सिङ्गर नै हो स्पेसिफिक के क्लासहरू लिने त्यस्तो केही सिक्नु भयो तपाईँले क्लासको विषयमा चाहिँ यस्तो यसको यत्रो लामो स्टोरी छ होइन आई वन्ट गो ब्याक टु द टाइम वेन माई मम टुक मी एन्ड माई ब्रदर टु आवर गुरु होइन मेरो श्रद्धेय गुरु विनय वर्माज्यू हो होइन अनि त्यसपछि आई वाज फाइभ इयर्स ओल्ड ब्याक देन अनि दादाले चाहिँ त्यसपछि कन्टिन्यू गर्यो म चाहिँ एकदमै मिस्चिभियस बच्चैदेखि तपाईँले अहिले पनि याद गर्नुभयो होला मेरो होइन म एकदमै मिस्चिभियस मान्छे हो अनि त्यो मेरो मिस्चिभ्सले गर्दा फेरि अनि त्यो पेसेन्स अलिक कम रेस्टलेस भएको मैले बिचमा छोडेँ अनि आफ्टर माई हाई स्कुल मैले फेरि आई वेन्ट ब्याक टु बिने गुरु अनि म अहिले पनि सिक्ने क्रममै रहेको छु बिहान उठ्यो रियाज गर्यो त्यो एकदम त्यो हार्ड कोर सिक्ने भनेर एकदम रियाज गर्ने भनेर चार पाँच घन्टा छ सात घन्टा चाहिँ गर्ने जस्ट एटलिस्ट एन आवर अ डे म रियाज गर्छु अनि त्यही हो गुरुसँग सिक्यो त्यही हो जस्तो हामीले अरू गायक सिङ्गरहरूको छोराछोरी हेर्दाखेरि होइन अब आफ्नो आमा बुबा त्यो क्षेत्रमा हुनुहुन्छ भने छोराछोरीले भनौँ न अलिकति उमेर हुँदै टिन एजबाट नै भनौँ न स्पेसली पछिल्लो समयमा त त्यो लाइनलाई फलो गरेको त्यो देख्न सक्छौ बिडो थामेकै भनौँ होइन तपाईँको केसमा चाहिँ तपाईँले अघि भनिहाल्नुभयो अलिकति तपाईँ फ्र्याङ्क अलिकति जली आफ्नै पाराको मान्छे होइन त्यो खोलिसक्नु भएको छ तपाईँको तर्फबाट चाहिँ यो अलिकति के लेट भएको एकदमै लेट भएको यस्तो भयो भाइ के अरे अब टिन एजमै सुरुवात गर्नु नै खोजेको खासमा पढाइ भयो त्यसपछि मैले एउटा कुरा चाहिँ के गरेँ मैले त्यो म त्यतिखेर आई वाज 16 इयर्स ओल्ड वेन आई स्टार्ट वर्किङ अन अ रेडियो होइन त्यतिखेर नै मैले गीत गाउन सुरुवात गरेको भए त अब अहिले त भनौँ न थुप्रै भइसक्थ्यो होला तर रेडियो भन पढाइ भन मैले त्यो यो कुरा तपाईँले भनेको कुरा मलाई अहिले एकदमै मनमा लाग्छ कि मैले त्यतिखेरै सुरु गरेको भए त अहिले कहाँ पुगिन्थ्यो होला के गरिन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ
तर खै अब त्यस्तै भयो, पढाइ भयो, काम भयो, त्यसले गर्दाखेरि म एकदम ब्याक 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 भयो जस्तो लाग्छ। हो टिन एजमै सुरुवात चाहिँ गर्नुपर्ने थियो मैले। बाबाले के भन्नुहुन्छ यो विषयमा चाहिँ? हजुर, बाबा त एकदम पोजिटिभ मान्छे हो, जे हुन्छ राम्रै हुन्छ, होइन। स्लो एन्ड स्टडी विन्स द रेस, होइन। अ पर्सन इज नेभर टु ओल्ड टु, हुन्छ नि, स्टार्ट अ न्यू जर्नी भनौँ न, त्यस्तो कुरा गर्छिन्छ बाबाले चाहिँ। तर यो कुरा गरिरहँदाखेरि बाबाले अलिकति तिमीले अलिक अगाडि नै गर्नु पर्थ्यो भन्छ नि, भन्छ अगाडि कुन बेला भन्छ भने, म एसएलसी दिएर फर्केपछि रेडियो नेपालमा कम्पिटिसन थियो, अनि के अरे गणतान्त्रिक नेपाल को फर्स्ट इयर भएको थियो, होइन, लोकतान्त्रिक गणतान्त्रिक नेपाल भनौँ न, होइन, 62-63 जन आन्दोलन पश्चात, होइन। अनि त्यतिखेर चाहिँ त्यो के अरे राष्ट्रिय गान ऊ भएको थियो कि, कम्पिटिसन भएको थियो, होइन। त्यतिखेर चाहिँ मैले थर्ड प्राइज जितेको थिएँ रेडियो नेपालमा। त्यो बेलादेखि नै बाबाले अब रेकर्ड गर्नुपर्छ रेकर्ड गर्नुपर्छ भन्छ, तर कहिले पढाइ हुने, अनि त्यसपछि कहिले अब यस्तै भोइस ओभरहरूमा लाग्ने, होइन, एक घन्टाको लागि जान्छु भन्दाखेरि 3-4 घन्टा खर्चिने, रेडियोमा जाहिर खान थालेँ, त्यसपछि टेलिभिजनमा लागेँ। मैले त्यो पनि गर्दा गर्दै सँगसँगै सिङ्गिङ गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला, त्यही भन्छ बाबाले। तपाईँलाई नि यो कुराले चाहिँ टच गराएको, एकदम टच गराएछ मलाई यो कुराले। ओके, अब के छ त, अब चाहिँ नि पछुतो लागेकै हो त, पछुतो भनेर पछुतो त होइन, तर मैले सिकेको हो यो कुरा चाहिँ, होइन, सिकेको, तर पनि म त्यस्तो बुढी त थाहा छैन नि, त्यस्तो बुढी देखिन्छु र, एकदम सही दामी हो। यस्तो भनिन्छ नि त, अब एज बढे पनि मान्छेको मन सधैँ त्यस्तै नै रहन्छ। हो हो, मैले भने नि इट्स नेभर टु लेट टु स्टार्ट ए जर्नी भनेर भन्छ कि बाबाले, त्यही हो कुरा। ओके, नकआउटमा पुगुन्जेलसम्म त तपाईँको त्यो नर्भसनेस त पक्कै पनि हट्यो होला नि त। नकआउटमा त म त्यस्तो नर्भस थिइनँ, पर्यो रितासँग पर्यो तपाईँको, होइन। तपाईँहरू तिनजना मध्ये चाहिँ, होइन, नकआउटमा चाहिँ नि तपाईँको पर्सनल विचार बुझ्दैछु म, होइन, लाइभ सोमा बढ्नको लागि चाहिँ नि को डिजर्भिङ थियो त्यति बेला, होइन, खै के हो के हो, को पढ्नु पर्थ्यो, जसले राम्रो गायो उही अगाडि बढ्यो, होइन, त्यही भएर उही होला। आफूलाई राम्रै ठान्थे, एच हेर्ने आँखा राम्रो कि। ओके ल, ठिक छ, त्यो गीत अब एकैछिनपछि सुन्छौँ हामी। तपाईँलाई अब मैले आज यसरी भेट्ने मौका पाउँदाखेरि केही कुरा त सोध्नै पर्छ, होइन, तपाईँ फ्री टाइम भएको बेला चाहिँ के गर्न रुचाउनुहुन्छ मोस्टली भन्नुपर्दा? फ्री टाइम भएको बेलामा म चाहिँ, तपाईँ मेरो फेसबुकमा हुनुहुन्छ है, म मेरो हजुरबुवासँग एकदम टाइम स्पेन्ड गर्न एकदम रमाइलो लाग्छ। म बुवासँग टाइम स्पेन्ड गर्ने, होइन, बुवालाई जिस्काउने, पढ्ने, बुकहरू पढ्ने, म एकदम बुक पनि पढ्छु। अनि फ्री टाइम त्यही हो, फ्री टाइममा मुभी भन्दा पनि थिएटर हेर्न जान्छु म धेरै जस्तो, नाटक हेर्न जान्छु, होइन, पकाउने, आई लभ कुकिङ। के बनाउनुहुन्छ? एकदमै राम्रो डिस के छ तपाईँ? एकदम राम्रो, बाबाले चाहिँ म एकदम मिठो खसीको मासु पकाउँछु भनेर भन्छ, होइन। म आफैलाई चाहिँ खै, मलाई खसीको मासु, मलाई भात पकाउन चाहिँ आउँदैन, फेरि खाना बनाउनु चाहिँ नआउने, भात चाहिँ आउँदैन, दाल आउँछ, होइन, भात पकाउन, भुजा पकाउन आउँदैन, दाल आउँछ, तरकारी पनि मिठो पकाउँछु जस्तो लाग्छ। म आई लभ कुकिङ के, किनभने माई ड्याड इज भेरी फुडी, होइन, बाबालाई एकदम खाइरहनुपर्छ, अनि नयाँ नयाँ कुराहरू खाइरहनुपर्छ, नि त्यो नयाँ नयाँ डिसहरू चाहिँ म ट्राई गरिरहन्छु, बनाइरहन्छु। फ्री भएको टाइममा पकाउने, बुवासँग टाइम स्पेन्ड गर्ने, किताब पढ्ने, त्यही हो। अब एक दिन भनेपछि त्यो चाहिँ मैले त्यही खोजिरहेको थिएँ, गीतहरू लास्टमा आयो, गीतहरू एकदम सुन्ने, गीत त जुन बेला नै सुनिरहेकै हुन्छ, बुक पढ्दा फेरि पनि गीत सुनेरै पढिरहेको हुन्छ, बुवासँग जिस्किँदा नि, हजुरबुवासँग भनौँ न, गीत सुनेरै बुवालाई जिस्काइरहेको हुन्छु। जस्तो अब तपाईँलाई गीत सङ्गीत गाउँदा चाहिँ, होइन, कस्तो जनराको भविष्यमा सिङ्गर भनेर चाहिँ नि श्रृङ्खला जोशीलाई दर्शकले चाहिँ नि ठ्याक्क चिन्दाखेरि कुन जनराको भनेर चिन्छ? कुन जनर भन्दा नि मलाई सबै जनर गाउनु मन छ, होइन, तर आई एम भेरी पोर विथ रक सिङ्गिङ के, रक मेरल सिङ्गिङ्स, होइन, सो मलाई सफ्ट सङ्ग्सहरू पनि गाउनु मन छ, अनि त्यसपछि मलाई के अरे पप गीत पनि गाउनु मन छ, मलाई फिल्मी गीतहरू पनि गाउनु मन छ, मलाई लोकगीत पनि गाउनु मन छ, हेर्नुहोस्, लोकगीत पनि गाउनु मन छ, होइन, देउडा त भइ नै हाल्यो, देउडा त गाउनै पऱ्यो झन्, देउडा पनि गाउनु मन छ, सबै गाउनु मन छ मलाई त। ओके, लोकगीत त एउटा गाइदिनु न त, कुन गाइदिनुहुन्छ? कुन लोकगीत गाउँ त तपाईँको लागि? सालको पातको टपरी हुनी, एकछिन राम्रोसँग गाउँछु, म त नाचिरा, यति मात्रै आउँछ फेरि मलाई त्यो भाका मात्रै। सालको पातको टपरी हुनी, हे बराइ नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराइ नलाउ भने के हो हल्लाइ भोल। थ्याङ्क यू सो मच। ओके,
भोइसको जर्नी पछि फेसबुक तपाईँको सोसियल मिडिया साइटमा चाहिँ होइन के छ फ्रेन्ड फ्रेन्ड रिक्वेस्टदेखि लिएर तपाईँको फ्यानहरूको म्यासेजहरू के छ बढिरहेछ टन्नै? फेसबुक चाहिँ म फेसबुक इन्स्टाग्रामहरू चाहिँ म वान्स अ विक मात्रै चलाउँछु होइन, त्यो चाहिँ मैले आफैले आफैलाई कन्ट्रोल गर्नको लागि गरेको हो होइन। म चाहिँ स्याटरडे तपाईँ मेरो फेसबुकमा हुनुहुन्छ तपाईँलाई थाहा नै होला, म स्याटरडे चाहिँ एक मिनटको जहिले पनि गीत गाएर पोस्ट गरिरहेको हुन्छु होइन। अनि स्याटरडे अनि अझै नै चलाउनु पऱ्यो भने म वेनसडे स्याटरडे वेनसडे चाहिँ म चलाइरहेको हुन्छु। अनि त्यसरी तिन चार दिनको उसमा अनइन्स्टलै गरेर राखिदिन्छु कि म, अनि इन्स्टल रिइन्स्टल गरेर फेरि चलाएर खोलेर हेर्दा फेरि त ओहो कति धेरै आइरहेको हुन्छ कि रिक्वेस्टहरू, कसैले मेसेज गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ, कतिजनाले चाहिँ त्यो ट्याग गर्न नमिल्ने तर दिस माइट बी यु भनेर आउँछ नि कहिलेकाहीँ, याद गर्नुभएको छ? त्यसरी त्यस्तोहरूमा चाहिँ अब के नराम्रो कमेन्ट्सहरू पनि लेखेको हुन्छ, राम्रो कमेन्ट्सहरू पनि लेखेको हुन्छ होइन। सो ठिकै छ, राम्रै छ। कङ्ग्रेचुलेसन भन्नु पर्यो, तपाईँ अब अलरेडी इन्गेज्ड हुनुहुन्छ। थ्याङ्क यू, थ्याङ्क यू। मन तोडेला नि त तोडिँदैन, यस्तो सच्चा माया गर्ने हो भने त होइन। फर इक्जाम्पल इफ आई लाइक मिस्टर ए होइन, आई डोन्ट वन्ट हिम टु बी विथ मी, के आई वन्ट हिम टु डु गुड इन हिज लाइफ हो नि त खासमा, त्यस्तो कुरा हो नि त। त्यही भएर इफ एनीबडी इज हेज फलन फर मी देन ठिकै छ, म उसैसँग हुनुपर्छ भन्ने छैन कि, उजैले पनि मेरो बेटरमेन्टको पर्खाइमा हुन्छ जस्तो लाग्छ कि मलाई। द्याट इज लभ, मेरै हुनुपर्छ भन्ने चाहिँ लभ हो जस्तो लाग्दैन मलाई। जस्तो कसैलाई होइन कसै कोही खुसी हुन्छ भने उसको खुसीमा आफू पनि रमाउने, त्यसो मेरै हुनुपर्छ भने त्यो सेल्फिस लभ भइहाल्यो नि होइन त। अब अलिकति कुरा छोट्याउँछु म, किनभने जति हाम्रो कुरा लामो भयो या इन्फर्मल हुँदै जान्छ होइन, आज मैले दर्शकलाई सरी भनिसकेँ। आई मिन आई थिङ्क अब त्यो बुझ्नुहुन्छ, हो हो अपोलोजी गर्नै पर्छ जस्तो लाग्दैन मलाई, बुझ्नुहुन्छ उहाँहरूले। लाइभ सो सुरु भइसकेको छ, कतिको फलो गरिरहनु भएको छ अहिले? गर्छु नि, टिम आस्थाले जित्नै पर्छ यो पालि, जित्छ नै टिम आस्थाले। मैले त्यही सोध्न लागेको थिएँ क्या, चारजनामा चाहिँ नि को स्ट्रङ होला भनेको थिएँ। अब स्ट्रङ त मलाई त मेरै टिम लाग्छ, हेर्नुहोस् आरिफ त्यस्तै स्ट्रङ छ, याङ्की त्यस्तै स्ट्रङ छे होइन, त्यसपछि शशिका पनि त्यस्तै स्ट्रङ छे, याङ्की शशिका आरिफहरू उन हामी त त्यो सर्ट पिरियडमा कस्तो गुड फ्रेन्ड्स भयौँ क्या खासमा, एकदम मलाई अरू टिमको के हो थाहा छैन होइन, तर हाम्रो टिममा चाहिँ एभ्रिबडी के वी वर लाइक सो वेलकमिङ, अनि एकदम हुन्छ नि एकदम राम्रो रिलेसन भयो क्या हाम्रो, राजीव मेरो अनि कुमार सागर अनि त्यसपछि राहुल भाइ होइन, यिनीहरू यो भाइहरू बच्चाहरू होइन, अनि त्यसपछि दिदी भन्थ्यो अनि म पनि भाइ भनिदिन्थेँ कि खासमा, अनि त्यसपछि भयो अनि के अरे हाम्रो ब्याटलबाट आउट भएर जाने दिजु सम्झना दिजु पनि एकदमै क्लोज भइसिन्थ्यो हामीसँग। सो हाम्रो चाहिँ मैले चाहिँ अरूको टिमको चाहिँ के कस्तो थाहा छ, हामी चाहिँ अब फर इक्जाम्पल मैले मिस्टेक गरेँ भने राजीवले मलाएर सच्याउँथ्यो कि, तेरो यस्तो यस्तो भइरहेको छ यस्तो यस्तो गर भनेर, याङ्कीले मलाएर सच्याउँथ्यो यस्तो यस्तो भइरहेको छ यस्तो यस्तो गर, याङ्कीले त अझ मलाई होइन जानुभन्दा अगाडि स्टेज जानुभन्दा अगाडि तैँले गर्न सक्छस् तेरो प्र्याक्टिस हामीले देखेको छौँ होइन, त्यहाँ भित्र गएर नर्भस नहो भनेर मलाई राखेर यस्तो मोटिभेट गरेर अन्त त्यस्तो भित्र छिरायो क्या खासमा याङ्की चाहिँ। सो त्यही भएर हाम्रो चाहिँ त्यस्तो टिम त्यस्तो त्यस्तो बन्डिङ थियो क्या खासमा, त्यही भएर मलाई चाहिँ त्यो बन्डिङको कारणले गर्दा फेरि होला टिम आस्थाले नै जित्नुपर्छ जस्तो लाग्छ कि। हामीहरूको बन्डिङ एकदम राम्रो छ, टिम आस्थाको चाहिँ फ्रेन्डसिप बन्डिङ एकदम राम्रो छ कि खासमा। अब टिम आस्थाको कुरा गर्दाखेरि आस्था फेरि तपाईँको साथी पनि हुनुहुन्छ होइन? साथी इज इन लाइक साथी त हो, प्रोफेसनल साथी हो, त्यो सधैँ भेट्ने कफी खाने सपिङ जाने त्यस्तो साथी चाहिँ होइन, तर वेल विसेस हो हामी, किनभने उसको बुवा पनि वरिष्ठ लोक गायक हरिबहादुर रावत होइन, हरि अङ्कलले नि मलाई माया गर्छिन्छ, अनि त्यसपछि अब म पनि गायकको छोरी भएको नाताले त्यसले गर्दाखेरि हामी टु सम एक्सटेन्ट भनौँ न साथी नै हो। ओके, केही छ भोइसलाई सन्देश तपाईँको केही दिन चाहनुहुन्छ वा भनौँ न तपाईँलाई चित्त बुझेको कुरा के छ, नबुझेको कुरा के छ भोइसमा? भोइसमा मलाई सबै कुरा चित्त बुझेको छ, के पनि चित्त नबुझेको छैन होइन, त्यहाँ भएको सरहरू आफू भलो त जगत भलो भनिन्छ नि, त्यस्तो हो कि खासमा कुरा चाहिँ, किन कम्प्लेन गर्नु, उहाँहरूले दे आर ट्राइङ देयर लेभल बेस्ट के होइन। हामी चाहिँ युट्युबमा हेर्छौँ त्यो कमेन्ट्सहरू, म त कमेन्ट्सहरू त मैले पढ्नै छोडिदिइसकेँ कि, त्यो कस्तो नेगेटिभ एनर्जिजहरू आफूमा आउने जस्तो फिल गर्छु कि मैले खासमा। एटलिस्ट त्यो भनेको म चाहिँ ग्लोबल प्लेटफर्म भन्छु कि द भोइसलाई, किनभने द भोइस भनेको फ्रेन्चाइज सो हो होइन, द भोइस मात्र नभएर अहिले नेपाल आइडलको नि कुरा आउँछ होइन, यिनीहरू ग्लोबल प्लेटफर्म हो, त्यो लिएर आउने मान्छेलाई हामीले धन्यवाद दिनु त कहाँ हो, भोइसले सेटिङ मिलायो, भोइसले साथीलाई ल्यायो होइन, भोइसमा यस्तो भएन उस्तो भएन, त्यो होइन नि त, अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ भोइससँग के पनि कम्प्लेन छैन, के पनि कम्प्लेन, म खुसी छु, म एकदमै खुसी छु। म्युजिसियन्स त्यहाँ हुने म्युजिसियन्सहरूलाई त झन् मेरो हम्बल स्यालुटेसन्स के, उहाँहरूले यति मेहनत गर्नुभएको छ, कतिजनाको गीत हुन्छ त्यहाँ भन्नुहोस् त, सुट बिहान 8 बजीबाट सुरु हुन्छ भने बेलुका राति 12-1 बजीसम्म सिद्धि के अरे भइरहेको हुन्छ, म्युजिसियन्सहरूको त्यो डेडिकेसन्स हेर्नु न
होइन त्यहाँ त्यहाँ हुने हाम्रो क्यामेरामा बस्नुहुने दाईहरूको डेडिकेसन्स हेर्नु, उहाँहरूलाई पनि त वाक्क लाग्दो होला, नलाग्दो होला र हामी पो टेलिभिजनमा एक घन्टा हेर्छौँ, हामीलाई रमाइलो लाग्छ. त्यही भएर आई हेभ नो कम्प्लेन, आई हेभ बिन देयर डन द्याट भने जस्तै, आई हेभ बिन देयर, आई हेभ सिन द्याट. त्यही भएर आई हेभ नो कम्प्लेन विथ द भोइस. ढिलै आयो कडै आयो होइन हो र. ओके, अन्तिममा छौँ, अब भनिहाल्नुभयो अघि, अब चाहिँ नि राम्रोसँग लाग्छु, गीत सङ्गीतहरू निकाल्छु भन्नुभयो होइन, के छ त दर्शकले कहिलेसम्म सुन्न पाउने? मेरो प्लानिङ चाहिँ अब छिट्टै नै छ, यो मङ्सिरभित्रमा हो होइन, तर अब गीत रेडी भइसक्यो, गीत एकदम राम्रो गीत छ, रेडी भइसक्यो. सो सुन्दाखेरि नि हुन्छ नि सम्झिँदा नि आनन्द आउँछ होइन. सो गीत रेडी भइसक्यो, अनि त्यसो अर्को एउटा देउडा पनि रेडी भएको छ, दुइटा गीत चाहिँ एकदम रेडी भइसक्यो होइन. तर एउटाको चाहिँ भिडियो बनिसक्यो, अर्कोको चाहिँ भिडियो बन्ने क्रममा रहेको छ होइन. त्यसको लागि मेरो डिरेक्टर अहिले अलिकति बाहिर जानुभएको भएर हामी त्यसको पर्खाइमा हो. म चाहिँ मङ्सिरभित्रमा चाहिँ ल्याउने प्रयासमा छु म, खासमा हेरौँ के हुन्छ, वचन दिन्न म. ओके, शुभकामना छ तपाईँलाई, एकदमै राम्रो फार्निङ गीत. धन्यवाद. ओके, अब अन्तिममा छौँ, यहाँलाई शुभकामना, बेस्ट विसेस, राम्रो गर्दै जानुहोस्, हामी त टचमै भइहाल्छौँ होइन. एउटा डेउडा गीत गाएर छोडेर बिदाउँ न त, तपाईँलाई नै बुम दिन्छु. ए ल हुन्छ, एउटा गीत, यो चाहिँ मैले ब्याटलमै गाएको गीत हो, मलाई समाउनै गाह्रो, तिमी नै समाइदेऊ न. यो चाहिँ मैले ब्याटलमा नै गाएको गीत हो होइन. यो गीत चाहिँ म जन्मिनुभन्दा अगाडि नै बाबाले रेकर्ड गरिबस्छु गीत हो. जानकी आन्टी, जानकी भट्टराई आन्टी जो चाहिँ अहिले अमेरिकामा भइबक्सिन्छ, अनि जानकी आन्टी र बाबा देउडा सम्राट नन्दकृष्ण जोशी ज्यूद्वारा गाइएको गाना गलबन्दीमा रात भाग हो. डाँडा मियो खल हाल्या चिरपा दौरा बाल्पा आगो खैर्या मुसल छ कि गलबन्दीमा रातो धागो, खैर्या मुसल छ कि गलबन्दीमा रातो धागो. टु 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 यहाँ सबै निकै छौँ बेलु चिरपा दौरा बाल्पा आगो, त्यहाँ गा कुशल छ कि गलबन्दीमा रातो धागो, त्यहाँ गा कुशल छ कि गलबन्दीमा रातो धागो. समय दिनुभयो, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद.